नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँलाई गुगलको एउटा यस्तो नयाँ फिचरको बारेमा जानकारी दिन गइरहेको छु, जसका माध्यमबाट हामी आफ्नो आवश्यकता अनुसार जुनसुकै भाषामा त्यो कन्टेन्टलाई, विषयवस्तुलाई हामी ट्रान्सलेट गर्न सक्छौं, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। गुगल दुनियाँको सबैभन्दा एउटा यस्तो ठुलो सर्च इन्जिन हो, जहाँ हामी हाम्रो आवश्यकता अनुसार हामीले जान्नुपर्ने साथै कुनै कुरा सर्च गर्न सक्छौं र आफ्नो ज्ञानलाई बढाउन सक्छौं। शिक्षण सिकाइकै क्रममा हामीलाई कुनै समस्या पर्यो वा कुनै नयाँ कुरा थाहा पाउन पर्यो भने पनि हामी गुगल सर्च गर न भनेर हामी सजिलै भन्छौं। हामी हाम्रा विद्यार्थीहरूलाई, हाम्रा सिकारुहरूलाई पनि त्यही भन्न सक्छौं। उनीहरू यसका माध्यमबाट आफैले सर्च गरेर नयाँ कुराहरू आफैले पत्ता लगाउन सक्छन्। तर जुन कुरा हामी सर्च गर्छौं अथवा कुनै वेबसाइटमा हामी सर्च गर्छौं, अनलाइनमा सर्च गर्छौं, कुनै आर्टिकल पढ्छौं, तब त्यो बेला हामीलाई अंग्रेजी भाषामा रहेका त्यस्ता आर्टिकलहरू, वेबसाइटहरू हामीलाई बुझ्न कहिलेकाहीँ कठिनाइ पर्न सक्छ र तिनीहरूलाई नेपाली भाषामा हामी ठ्याक्कै नबुझ्न पनि सक्छौं। हो त्यो बेला ती अंग्रेजी भाषामा रहेका विषयवस्तुहरूलाई, वाक्यलाई, शब्दलाई कसरी सजिलै नेपाली भाषामा ट्रान्सलेट गर्न सकिन्छ भनेर र हामीसँग रहेको डकुमेन्ट हामीसँग नेपाली भाषामा छ, हामीलाई अंग्रेजी भाषामा आवश्यक पर्यो र अंग्रेजी भाषामा छ, हामीलाई नेपाली भाषामा आवश्यक पर्यो, त्यसलाई कसरी सजिलै ट्रान्सलेट गर्ने भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुन र यहाँको अमूल्य सुझाव र प्रतिक्रियाको अपेक्षा गरेको छु। सबैभन्दा पहिला यहाँले आफ्नो डिभाइसमा रहेको वेब ब्राउजरमा क्लिक गर्नु होला, जुन चाहिँ गुगल क्रोम रहेको छ। मैले यहाँ क्लिक गरिसकेको छु। क्लिक गरेपछि यसको होम पेज यहाँ खुलेको छ र अब हामीले गुगल ट्रान्सलेटलाई हाम्रो क्रोममा एड गर्नुपर्ने हुन्छ। यसका लागि सबैभन्दा पहिला यहाँले यो एड्रेस बारमा वेब स्टोर भनेर सर्च गर्नु होला। मैले यहाँ वेब स्टोर यहाँ आएको छ। जसरी हाम्रो मोबाइलमा प्ले स्टोर हुन्छ, जसको माध्यमबाट हामी आफ्नो डिभाइसमा आवश्यक पर्ने एप्लिकेसनहरू इन्स्टल गर्न सक्छौं, त्यसै नै हाम्रो कम्प्युटरमा आवश्यक पर्ने कुनै एक्सटेन्सनहरू आवश्यक पर्यो भने हामी यो वेब स्टोरबाट सर्च गर्न सक्छौं र त्यहाँ एड गर्न सक्छौं। यसको लागि जुन वेब स्टोर यहाँ सर्च गर्नु होला। सर्च गरिसकेपछि सबैभन्दा पहिला यहाँ माथि क्रोम वेब स्टोर भनेर यहाँ देखिनेछ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ भएका विभिन्न एक्सटेन्सनहरू यहाँ देखिनेछन् र यहाँले सजिलै यहाँ सर्च द स्टोर भनेर यहाँ लिङ्क गरेको देख्नुहुनेछ। यहाँबाट पनि यहाँले सर्च गर्न सक्नुहुनेछ। अब हामीलाई आवश्यक परेको गुगल ट्रान्सलेट हो। यहाँ टाइप गर्नुहोस्। मैले यहाँ गुगल ट्रान्सलेट भनेर टाइप गरेँ। यहाँ देखिएको छ, यसलाई क्लिक गरिदिनुहोस्। सबैभन्दा पहिला यो गुगलको ट्रान्सलेट जुन यसको आफ्नै प्रडक्ट हो, यो अत्यन्तै विश्वसनीय छ। यसलाई अब हामी हाम्रो क्रोममा एड गर्छौं। यहाँ देखिएपछि यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरेपछि एड टु क्रोम भनेर देखिनेछ। अनि यो एड टु क्रोममा क्लिक गरिदिनुहोस्। अनि हामीलाई नयाँ एउटा मेसेज यहाँ देखिएको छ, रिड एन्ड चेन्ज अल अफ योर डाटा इन अल वेबसाइट, एड एक्सटेन्सन गरिदिनु। अब हाम्रो क्रोममा गुगल ट्रान्सलेट एक्सटेन्सन एड भइसकेको छ। इमेलको प्रोफाइल पिक्चर भन्दा देब्रेपट्टि एउटा आइकन देखिनेछ, एउटा फुल जस्तो आइकन यहाँ देख्नुहुनेछ, जुन चाहिँ एक्सटेन्सनको आइकन हो। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हाम्रो यहाँ एड भएका एक्सटेन्सनहरू यहाँ देखिनेछन्। यसपछि सबैभन्दा पहिला यसलाई यहाँ एउटा पिन देख्नुहुनेछ, यसलाई पिनमा क्लिक गरिदिनुहोस्। पिनमा क्लिक गरिसकेपछि यो भन्दा राइट साइडमा रहेको मोर एक्सन छ, यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेपछि यहाँ अप्सन्समा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि यहाँ देखिएको छ माई प्राइमरी ल्याङ्ग्वेज भनेर देखिएको छ। अहिले इङ्ग्लिस छ। अब हामीले जुन भाषामा परिवर्तन गर्नुपर्ने हो, इङ्ग्लिस, अहिले यो इङ्ग्लिसमा परिवर्तन हुनेछ। अब हामीलाई आवश्यक परेको भनेको अंग्रेजी भाषाबाट हामी जुन वेबसाइटहरू अथवा कुनै अनलाइनमा हामी अंग्रेजी भाषाका कन्टेन्टहरू सर्च गर्छौं भने अब हामीलाई नेपाली भाषा आवश्यक पर्यो। नेपाली भाषामा यसलाई भाषानुवाद गर्नका लागि यहाँ यो भाषासँगै रहेको ड्रप डाउनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ नेपाली देखिनेछ, यहाँ रहेको छ नेपाली। यहाँ नेपालीलाई क्लिक गर्नुहोस् र सेभमा क्लिक गर्नुहोस्। अब यसपछि अप्सन सेभ्ड भन्ने देखिनेछ। अब यसलाई एकपटक रिफ्रेस गर्नुहोस् र यसलाई बन्द गर्नु। अब हामीले कुनै वेबसाइट सर्च गर्नुहोस्, जस्तै म यहाँ राइजिङ नेपाल
केही कुराहरू हामी पढ्छौँ भने जस्तै मेन न्युज म अहिले यहाँलाई उदाहरणको लागि एउटा आर्टिकललाई भाषा अनुवाद गर्नेछु, ट्रान्सलेट गर्नेछु। जस्तो यो यहाँ रहेको कुनै आर्टिकल हामीले पढ्दै गयौँ, आर्टिकल पढ्दै जाँदा हामीले कुनै कुरा अप्ठ्यारो पर्यो, जस्तै यो आर्टिकल हामी पढ्दै थियौँ, यो पढ्दै जाँदा यसको नेपालीमा आवश्यक पर्यो। जस्तै द स्ट्याटिस्टिक्स पब्लिस्ड बाई द डिपार्टमेन्ट अफ कस्टम्स टुडे shows that Nepal's foreign trade was equivalent to total RS 1 trillion 12 billion। यो जुन कन्टेन्ट छ यसलाई हामीले भाषा अनुवाद अथवा ट्रान्सलेट गर्नुपर्ने छ। यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेपछि यहाँ यो गुगल ट्रान्सलेटको आइकन यहाँ देखिनेछ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यो जति हामीले सेलेक्ट गरेका छौँ, सेलेक्ट गरेको कन्टेन्टलाई अङ्ग्रेजी भाषाको विषयलाई यहाँ भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्कले फागुन 12 गतेसम्म नेपालको वैदेशिक व्यापार 1 खर्ब 12 अर्ब 59 करोड 70 लाख रुपियाँ बराबर रहेको देखाएको छ। यसरी सजिलै जुनसुकै भाषाको होस्, त्यसलाई जतिसुकै कन्टेन्ट होस्, त्यसलाई हामीले सेलेक्ट गरेपछि यो हाम्रो भाषामा सजिलै हामीले बुझ्ने गरी यो ट्रान्सलेट हुनेछ। यस्तै कुनै विकिपिडियाहरू हामी सर्च गर्छौँ, मान्नुहोस् यहाँ गौतम बुद्ध भन्ने एउटा गौतम बुद्धको बारेमा हामीलाई जान्न मन लाग्यो, यसको यहाँ विकिपिडिया छ। विकिपिडियामा गौतम बुद्धको बारेमा यहाँ केही कुराहरू लेखिएको छ। जस्तै यहाँ ट्रेडिसन भन्ने एउटा शब्द छ, यो हामीले अप्ठ्यारो पर्यो भने यसलाई क्लिक गर्नुहोस्। यहाँ रीतिरिवाज परम्परामा र यहाँ यसरी देखाइदिएको छ। हामीले यो अनलाइनमा यसरी सर्च गर्दा सजिलै यो ट्रान्सलेट गुगल ट्रान्सलेटको एक्सटेन्सन एड गरेर सजिलै हामीले अनलाइनमा आफ्नो भाषामा आफूलाई आवश्यक परेको भाषामा परिवर्तन गर्न सक्छौँ। यो त भयो अनलाइनमा भाषा परिवर्तन गर्ने कुरा। यसै गरी हाम्रो डिभाइसमा रहेको कुनै कन्टेन्ट छ, त्यसलाई हामीलाई भाषा अनुवाद गर्न पर्यो, ट्रान्सलेट गर्न पर्यो भने पनि हामी सजिलै ट्रान्सलेट गर्न सक्छौँ। इमेल छ हाम्रो, यो इमेलको प्रोफाइल पिक्चरसँगै यहाँ 9 डट रहेको हुन्छ। यहाँ यो 9 डट भनेको गुगलका एप्लिकेसनहरू हुन्। यहाँ क्लिक गर्नुभयो भने एउटा एप्लिकेसन रहेको छ, यहाँ ट्रान्सलेट भन्ने, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो कुनै टेक्स्ट, डकुमेन्ट, वेबसाइट उनलाई हामीले ट्रान्सलेट गर्ने हो, यहाँ हामी देख्न सक्छौँ। सबैभन्दा पहिला भाषा छनौट गर्नुपर्ने हुन्छ। डिटेक्ट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। डिटेक्ट ल्याङ्ग्वेजमा क्लिक गरेपछि अब यहाँ यो ड्रप डाउन छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले कुन भाषाबाट कुन भाषामा परिवर्तन गर्ने हो त भन्ने छ। जस्तो मैले यहाँ यसभन्दा अगाडि नै इङ्ग्लिसलाई सेलेक्ट गरेको चुज गरेको हुनाले यहाँ इङ्ग्लिस आएको छ। अब इङ्ग्लिसबाट हामीले नेपाली बनाउनु पर्यो अथवा नेपालीबाट इङ्ग्लिस बनाउनु पर्यो। अब हामीले यहाँ सक्छौँ। जस्तै अहिले नेपाली भाषामा मसँग एउटा विषयवस्तु छ, मैले यो प्याराग्राफलाई अङ्ग्रेजी भाषामा आवश्यक पर्यो भने जति कन्टेन्ट हामीले अङ्ग्रेजी भाषामा बनाउनु पर्ने हो अथवा अन्य कुनै भाषामा धेरै भाषाहरू यहाँ रहेका छन्, यो भाषामा परिवर्तन गर्नका लागि यसलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर यसलाई कपी गर्नुहोस् अथवा कन्ट्रोल सी गर्नुहोस्। अब यसपछि ब्राउजर ओपन गर्नुहोस् र यहाँ कन्ट्रोल भी गरिदिनुहोस्। अब नेपाली भाषाको अङ्ग्रेजी भाषामा यो सजिलै यहाँ परिवर्तन भएको छ। त्यस्तै अब हिन्दीमा आवश्यक पर्यो भने यसलाई हिन्दी बनाउनुहोस् अथवा जुनसुकै भाषा, यहाँलाई धेरै भाषा यहाँ गुगलले हामीलाई प्रोभाइड गरेको छ, यहाँ देख्नुहुनेछ। आफूलाई जुन भाषामा आवश्यक पर्छ त्यो भाषामा विषयवस्तुलाई हामी सजिलै ट्रान्सलेट गर्न सक्छौँ। यसपछि हामीलाई आवश्यक भएको यसलाई यहाँ के हो त यसको लिसन, हामीले यहाँ यसलाई प्रोनाउन्सिएसन सुन्न पनि। अब हामीलाई आवश्यक पर्यो एउटा कपी ट्रान्सलेसन भन्ने छ, यसलाई यहाँबाट कपी गरेर आफूलाई चाहिएको ठाउँमा त्यसलाई लैजान पनि सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। यहीँबाट हामीले सेयर गर्न पनि सक्छौँ कुनै सामाजिक सञ्जालमा अथवा इमेलमा, यसलाई सोझै यहीँबाट हामी सेयर गर्न पनि सक्छौँ। यसरी आफूलाई आवश्यक भएको विषयवस्तुलाई भाषामा सजिलै हामीले ट्रान्सलेट गर्न सक्छौँ। त्यस्तै यो त भयो नेपालीबाट अङ्ग्रेजी। अब कुनै अङ्ग्रेजीबाट नेपालीमा आवश्यक पर्यो, जस्तै अङ्ग्रेजीबाट यहाँ मसँग एउटा कन्टेन्ट छ, यो कन्टेन्टलाई मलाई नेपाली भाषामा आवश्यक पर्यो भने यसलाई अघिकै तरिकाले कन्ट्रोल सी गर्नुहोस् र अब यसलाई फेरि यो यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्।
पेस्ट गरिसकेपछि अब यहाँ यो अङ्ग्रेजीको अङ्ग्रेजी भयो। यहाँ नेपाली भाषामा हामीलाई आवश्यक पर्यो, यसलाई नेपालीमा क्लिक गर्नुहोस्। यसरी यो अङ्ग्रेजी भाषामा भएको कन्टेन्टलाई सजिलै नेपालीमा बनाइदिएको छ। हामीसँग ठुलो डकुमेन्ट छ, यहाँ डकुमेन्ट नै छ भने पनि यो डकुमेन्ट यहाँ क्लिक गर्नुहोस्। डकुमेन्टपछि ब्राउज योर कम्प्युटर भन्ने अप्सन देखिनेछ र लामो डकुमेन्टलाई पनि सजिलै हामीले यहाँबाट जुन डकुमेन्टलाई एकैचोटि पनि हामी ट्रान्सलेट गर्न सक्छौँ। कुनै वेबसाइट हो, वेबसाइटमा क्लिक गर्नुहोस्। यहाँ वेबसाइट कुन हो त भन्ने, जस्तै म एउटा वेबसाइट यसलाई सर्च गरेँ, यहाँ वेबसाइट खोलेको छ। यसको कन्टेन्ट यहाँ अहिले अङ्ग्रेजीमा देखिएको छ। यसलाई सजिलै अब यसमा नेपालीमा आवश्यक पर्यो, नेपालीमा लैजान सक्नुहुन्छ। तपाईँले जसरी सर्च गर्ने हो यसलाई सर्च गर्नुहोस् र यसलाई अङ्ग्रेजीमा आवश्यक पर्यो, अङ्ग्रेजीमा लैजानुहोस्। यसरी वेबसाइट नै एकैचोटि हामीले ट्रान्सलेट गर्न पनि यहाँबाट सक्छौँ। पक्कै पनि यहाँलाई यो विषयवस्तु महत्त्वपूर्ण रह्यो होला भन्ने अपेक्षा गरेको छु र यहाँहरूले यो गुगल ट्रान्सलेटको प्रयोग गरेर आफूलाई आवश्यक भएको भाषामा सजिलै विषयवस्तुलाई, डकुमेन्टलाई यहाँहरूले ट्रान्सलेट गर्न सक्नुहुनेछ। यहाँको अमूल्य प्रतिक्रिया राखिदिनु हुन म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।